गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी सिए इन्टरमिडिएटको च्याप्टर 2 अडिट एन्ड एसुरेन्सको च्याप्टर 2 रिभिजन गर्न गइरहेछौँ। च्याप्टर 2 चाहिँ कम्प्लिटली एसए 300को लागि एसए 300को बारेमा छ। अडिट स्ट्राटेजिक भनेको के हो, प्लानिङ भनेको के हो, अडिट प्रोग्राम भनेको के हो। सिम्पल, एसए 300 प्लानिङ एन्ड अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट के को लागि हो त भन्दा फाइनेन्सियल स्टेटमेन्टको अडिट कसरी प्लान गर्ने सो द्याट इट विल बी पर्फर्म इन द इफेक्टिभ म्यानर। यसमा हाम्रो प्लानिङको के बेनिफिट छन् भनेर भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ। अडिट प्लानिङ गरिसके पछाडि इम्पोर्टेन्ट एरियामा कसरी एप्रोप्रिएट एटेन्सन टाइम डिभोट गर्ने भनेर अडिटरलाई सजिलो हुन्छ है। पोटेन्सियल प्रब्लमहरूलाई आइडेन्टिफाई गरेर रिजल्भ गर्न सजिलो गर्छ हामीले जब प्लानिङ गऱ्यौँ भने, ठिक छ। र अडिटलाई इफेक्टिभ र इफिसियन्ट म्यानेजमा पर्फर्म गर्नको लागि कसरी म्यानेज गर्ने, कसरी अर्गनाइज गर्ने भनेर सजिलो गराउँछ अडिटरलाई यदि हामीले प्लानिङ गऱ्यौँ भने। सिम्पल, र प्लानिङ गर्दै गर्दा जब मैले अडिट प्रोग्राम बनाउँछु, जहाँ कम्प्लेक्स प्रोग्राम हुने बित्तिकै मलाई एक्सपिरियन्स टिम मेम्बरहरू कुन टिम मेम्बर सिलेक्ट गर्ने भनेर पनि अडिटरलाई एसेस गर्छ अन द बेसिस अफ देयर क्यापेबिलिटिज एन्ड कम्पिटेन्स है। र इङ्गेजमेन्ट टिम मेम्बरको रिभ्यू कसरी गर्ने भनेर पनि हामीलाई प्लानिङ सजिलो बनाउँछ। र अरू एक्सपर्ट, जस्तै मैले गणपति ज्वेलर्सको इक्जाम्पल दिएको थिएँ नि त होइन। जब मलाई एक्सपर्टहरू हायर गर्नु छ भने मैले ती चिजहरू मेरो प्लानिङमै टाइम लाइनमा म यो दिन एक्सपर्ट बोलाउँछु, यसरी काम गराउँछु भन्ने कुरा, यति धेरै कुरा हेल्प हुन्छ प्लानिङले। सिम्पल है। र यो अर्को इम्पोर्टेन्ट क्वेसन छ, अडिट प्लानिङलाई चाहिँ हामीले कन्टिन्युस र इटेरेटिभ भनेको रिपिटेटिभ प्रोसेस हो भनेर भन्ने गर्छौँ। र इक्जाममा तिमीलाई डाइरेक्टली क्वेसन आउन सक्छ। यो यसमा के छ त भन्दा प्लानिङ भनेको एउटा कन्टिन्युस र रिपिटेटिभ प्रोसेस जुन सुरु कहिले हुन्छ, अघिल्लो वर्षको अडिट सकिने बित्तिकै सुरु हुन्छ र कहिलेसम्म चलिरहन्छ, यो वर्षको अडिट सकिन्जेलसम्म। र अडिट प्लानिङमा फर्दर अडिट प्रोसिजर गर्नुभन्दा अगाडि मैले तिमीलाई एउटा ओभरअल अडिट प्रोसेस गराएको थिएँ नि। फर्दर अडिट प्रोसेस सकाउनुभन्दा अगाडि हामीले के चिज भ्याउनुपर्छ, मेटेरियलिटी निकाल्ने, अन्डरस्ट्यान्डिङ गर्ने, रिस्क एसेसमेन्ट प्रोसिजर गर्ने, एनालाइटिकल प्रोसिजर गर्ने, एक्सपर्टको इन्भल्भमेन्ट के छ भने ती कुराहरू गर्ने भनेको थिएँ नि। त्यही छ, प्लानिङ कुनै सेपरेट फेज अफ अडिट होइन अरे। प्लानिङ त के हो रे, कन्टिन्युस र इटेरेटिभ प्रोसेस हो। यो कहिले सुरु हुन्छ, सर्टली आफ्टर द कम्प्लिसन अफ प्रिभियस अडिट, र कन्टिन्यू कहिलेसम्म रहन्छ, करेन्ट अडिट इङ्गेजमेन्ट सकिन्जेलसम्म। र प्लानिङमा हामीले फर्दर अडिट प्रोसिजर गर्नुभन्दा अगाडि नै प्रायर हामीले सर्टेन कुराहरू कम्प्लिट गरिसक्नुपर्छ अरे। प्लानिङ भनेको कपीमा लेख्ने मात्रै होइन, प्लानिङ गर्दै गर्दा सर्टेन काम सकाउनु पनि पर्छ अरे। के काम चाहिँ सकाउनु पर्छ, जस्तै रिस्क एसेसमेन्ट प्रोसिजरको एनालाइटिकल प्रोसिजर सकाउनुपर्छ, मेटेरियलिटी हामीले डिटर्माइन गरिसक्नुपर्छ, इन्टिटीको बारेमा अन्डरस्ट्यान्डिङ जेनरली सक्नुपर्छ, एक्सपर्टको इन्भल्भमेन्ट गर्ने हो भने त्यो कुरा फाइनल भइसक्नुपर्छ, र अदर रिस्क एसेसमेन्ट प्रोसिजर इन्क्वायरी भनिसके पछाडि हामीले भनेको थियौँ नि प्लानिङको लागि अन्डरस्ट्यान्डिङ गर्न जरुरी छ। अन्डरस्ट्यान्डिङ गर्दा हामीले इन्क्वायरी गर्छौँ, इन्सपेक्सन गर्छौँ, अब्जर्भेसन गर्छौँ भनिसकेपछि यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ, 3 मार्क्स। फर्दर अडिट प्रोसिजर सकाउनुभन्दा पहिला सर्टेन काम सकाउनुपर्छ, त्यसलाई नै हामीले के भन्छौँ, अडिट प्लानिङ भन्छौँ। काम गर्नुलाई पनि के हो त, द्याट इज द प्लानिङ। ठिक छ, यो छ 1.2मा। त्यस पछाडि यहाँ तिमीहरूको इक्जाम्पल छ, यो रिस्क एसेसमेन्ट प्रोसिजरको डिफिनेसन मात्रै हो। अनि यहाँ फेरि कन्क्लुजन छ, के छ त भन्दा यो सेपरेट फेज अफ अडिट होइन, डिस्टिङ्क्ट फेज अफ अडिट होइन, यो चाहिँ कन्टिन्युस र इटेरेटिभ प्रोसेस हो, र कहिले सुरु हुन्छ कहिले सकिन्छ भनेको छ। अर्को इम्पोर्टेन्ट, यो प्लानिङ गर्दै गर्दा इङ्गेजमेन्ट पार्टनरले मात्रै होइन प्लानिङ गर्ने, इङ्गेजमेन्ट पार्टनर सँगसँगै अदर की मेम्बर पनि के हुन्छन्, इन्भल्भ हुन्छन् इन प्लानिङ। ताकि अदर की मेम्बर भनेको कुन, मैले क्लासमा इक्जाम्पल दिएको थिएँ नि, सिनियर म्यानेजर, सिनियर एसोसिएट के हुन्छन् भनेर। र यिनीहरूको इन्भल्भमेन्टले के हुन्छ त भन्दा उनीहरूको एक्सपिरियन्स, उनीहरूको इन्साइट के अरे त्यो प्लानिङमा इन्भल्भ भएको हुनाले हाम्रो अडिट ओभरअल प्लानिङ प्रोसेस के हुन्छ, इफेक्टिभ र इफिसियन्ट हुन्छ। त्यही भएर इङ्गेजमेन्ट पार्टनर एकजनाले मात्रै प्लानिङ गर्दै गर्दा त धेरै चिज छुट्न सक्छ, त्यही भएर की मेम्बर पनि इन्भल्भ हुनुपर्छ। र हामीले अर्को के भनेको, हामीले जेनरली प्लानिङ कोसँग पनि डिस्कस गर्छौँ, म्यानेजमेन्टसँग, तर यति कम डिस्कस गर्छौँ कि हाम्रो अडिटको इफेक्टिभनेसलाई कम्प्रोमाइज हामी गर्दैनौँ है। जेनरली मैले तपाईँलाई क्लासमा भनेअनुसारले हामी स्ट्राटेजी पार्ट कम्युनिकेट गर्छौँ, प्लानिङको पार्ट हामी कम्युनिकेट जेनरली गर्दैनौँ भनेर भनेको थिएँ। ठिक छ, त्यस पछाडि हामीले अर्को पढेको प्लानिङ कतिवटा फेजमा हुन्छ, 2टा फेजमा हुन्छ। एउटा टर्म्स अफ इङ्गेजमेन्ट साइन गर्नु अगाडि, एउटा टर्म्स अफ इङ्गेजमेन्ट साइन गर्नु पछाडि। र टर्म्स अफ इङ्गेजमेन्ट साइन गर्नु अगाडि हामीले के भन्छ, प्रिलिमिनरी इङ्गेजमेन्ट एक्टिभिटी। किन आयो कि प्रिलिमिनरी, बिकज यो प्रिलिमिनरी इङ्गेजमेन्ट एक्टिभिटिज गरिसके पछाडि अडिट एक्सेप्ट नै हुन्छ भन्ने कम्पलसरी छैन, एक्सेप्ट पनि हुनसक्छ, एक्सेप्ट नहुनु पनि सक्छ। त्यही भएर हामीले यसलाई ओड दियौँ प्रिलिमिनरी इङ्गेजमेन्ट एक्टिभिटिज। र साइन गरिसकेपछि त अब अडिट सकाउनुपर्छ, त्यसलाई हामी भन्छौँ प्लानिङ एक्टिभिटिज।
है। प्रिलिमिनरी इन्गेजमेन्ट एक्टिभिटिज हामीले 3टा काम गर्छौँ भनेको, पहिलो त एक्जिस्टिङ क्लाइन्टलाई कन्टिन्यू गरौँ कि नगरौँ, एक्जिस्टिङ क्लाइन्टलाई कन्टिन्यू गरौँ कि नगरौँ, अथवा न्यू क्लाइन्टलाई एक्सेप्ट गरौँ कि नगरौँ भन्नको लागि अडिटरलाई चाहिने इन्फर्मेसन अडिटरले के गर्नुपर्छ रे, अब्टेन गर्नुपर्छ। फेरि पनि भने नयाँ क्लाइन्टलाई एक्सेप्ट गर्नुभन्दा अगाडि र एक्जिस्टिङ क्लाइन्टलाई कन्टिन्यू गर्नुभन्दा अगाडि, डिसाइड गर्नुभन्दा अगाडि अडिटरले अब्टेन गर्नुपर्छ यस्ता इन्फर्मेसन जुन चाहिँ भेरी भेरी नेसेसरी छन्। कस्ता इन्फर्मेसन चाहिँ नेसेसरी हुन्छ त, प्रिन्सिपल अनरको इन्टिग्रिटी, की म्यानेजमेन्टको इन्टिग्रिटी, आफ्ना टिमको कम्पिटेन्सी विचार गर्नु पऱ्यो त्यो एक्सेप्ट गरौँ कि नगरौँ भन्नको लागि, होइन त। अर्को प्रिभियस अडिट इन्गेजमेन्टमा भएको जति पनि इस्युजहरू, इम्प्लिकेसनहरू छन्, यी सबैलाई तिमीले के गर, यो कन्सिडर गर बिफोर कन्टिन्युङ एक्जिस्टिङ क्लाइन्ट अथवा बिफोर एक्सेप्टिङ न्यू क्लाइन्ट। र यदि त तिम्रो इनिसियल अडिट इन्गेजमेन्ट हो भने तिमीले त्यस्तो केसमा कोसँग कम्युनिकेट गर्नुपर्छ, प्रेडिसेसर अडिटरसँग कम्युनिकेट गर्नुपर्छ। यो हाम्रो फर्स्ट पार्ट भयो। यदि तिमीले यो फर्स्ट पार्ट पास भयो भने अब तिमीले फेरि हेर, तिमीले त्यो क्लाइन्ट एक्सेप्ट गरिसके पछाडि इथिकल रिक्वायरमेन्ट कम्प्लाइन्स गर्न सक्छौ कि सक्दैन इभ्यालुएट गर, इन्डिपेन्डेन्स रिक्वायरमेन्ट कम्प्लाई गर्न सक्छौ कि सक्दैन इभ्यालुएट गर। त्यसमा हामीले के गर्छौँ, सिम्पली यसमा डिफिनेसन अफ इन्डिपेन्डेन्स छ, यसमा ब्याकग्राउन्ड छ। अडिटरले इन्डिपेन्डेन्समा थ्रेट आउन सक्ने जति पनि सिचुएसन अथवा सर्कमस्टान्सेस रिलेसनसिप छ नि, यस्तो इन्फर्मेसनहरू अब्टेन गर्नु पऱ्यो। पहिला त अनड्यू रिलेसनसिपले पनि थ्रेट लिएर आउँछ, सर्कमस्टान्सेसले पनि थ्रेट लिएर आउँछ, र यस्ता इन्फर्मेसनलाई इभ्यालुएट गरेर आइडेन्टिफाइड ब्रिच अथवा थ्रेट्स टु द इन्डिपेन्डेन्सहरू इभ्यालुएट गरेर एप्रोप्रिएट एक्सन टु इलिमिनेट सच थ्रेट्स अर रिड्युस देम टु एक्सेप्टेबल लो लेभल। र मैले यो पढाउँदै गर्दा यो हामीले केसँग लिङ्क गरेको थियौँ, सेफगार्डसँग लिङ्क गरेको थियौँ। सेफगार्डमा हामीले भनेको थियौँ बिफोर एक्सेप्टिङ द वर्क अडिटर स्याल इभ्यालुएट वेदर थ्रेट एक्जिस्ट, यदि एक्जिस्ट गर्छ भने आइदर डेसिस्ट फ्रम द वर्क अर ट्राई टु इलिमिनेट भनेर हामीले जुन सेफगार्ड अफ थ्रेट्स टु इन्डिपेन्डेन्ट पढाएको थियौँ नि, त्यहाँ पनि हामीले यस्तै कुराहरू गरेको, ठिक छ है। र यदि यो दुईवटा कुरा पास भयो भने हामी अब टर्म्स अफ इन्गेजमेन्टमा के चिज राख्ने भनेर अब हामी अन्डरस्ट्यान्डिङहरू इस्टाब्लिस गर्छौँ। फी कति राख्ने, कहिले सुरु गर्ने, यस्ता टर्म्स अफ इन्गेजमेन्ट हामी के गर्छौँ, इस्टाब्लिस गर्छौँ। त्यस पछाडि अब टिओए साइन गरिसकेपछि अब हाम्रो प्लानिङ एक्टिभिटी सुरु हुन्छ। प्लानिङमा सबैभन्दा पहिला म के इस्टाब्लिस गर्छु, ओभरअल अडिट स्ट्राटेजी बनाउँदै गर्दा स्ट्राटेजीमा तिमीले जेनरली अडिटको डाइरेक्सन, अडिटको टाइमिङ, अडिटको स्कोप के गर्नुपर्छ, सेट गर्नुपर्छ। ओभरअल अडिट स्ट्राटेजी सेट द स्कोप, टाइमिङ एन्ड डिरेक्सन अफ द अडिट, र यसले मेरो अडिट प्लान बनाउन के गर्छ, गाइड गर्छ, ठिक छ। इट मिन्स अडिटर स्याल इस्टाब्लिस एन ओभरअल अडिट स्ट्राटेजी द्याट इज स्कोप, टाइमिङ एन्ड डिरेक्सन अफ द अडिट। र यो स्ट्राटेजी बनिसके पछाडि यो स्ट्राटेजीले अडिटरलाई केमा एसिस्ट गर्छ त भन्दा, मलाई को रिसोर्स चाहिन्छ, कतिजना रिसोर्स चाहिन्छ, कहिले चाहिन्छ र कसरी म्यानेज गर्ने भनेर हामीले क्लासमा इक्जाम्पल लिएको, ठिक छ। र अडिटरले स्ट्राटेजी बनाउँदै गर्दा के फ्याक्टर चाहिँ कन्सिडर गर्नुपर्छ त भन्दा, उसले स्कोपलाई सेट गर्नको लागि मैले के काम गर्नुपर्ने हो त थाहा पाउनको लागि उसले त्यो इन्गेजमेन्टको क्यारेक्टरिस्टिक्सलाई आइडेन्टिफाई गर्नुपर्छ। जस्तै के फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क एप्लिकेबल हो, त्योबाट बल्ल स्कोप डिटर्माइन हुन्छ। कम्पनीको नेचर अफ बिजनेस सेगमेन्ट, कहाँबाट यिनीहरूले काम गर्छन् त, मैले इक्जाम्पल दिएको थिएँ रोल्पा सिमेन्ट, रोल्पामा छ, हेड अफिसमा छ, जितपुरमा छ। नेचर अफ बिजनेस सेगमेन्ट तिमी आइडेन्टिफाई गर टु डिटर्माइन द स्कोप। तिमी त्यो इन्डस्ट्रीको स्पेसिफिक रिपोर्टिङ रिक्वायरमेन्ट आइडेन्टिफाई गर टु डिटर्माइन द स्कोप। तिमी प्रिभियस अडिटमा के इभिडेन्सहरू एक्सपेक्टेड गरेको छौ, त्यहाँबाट तिमीले के युज गरेको थियौ, त्यो कुराहरू आइडेन्टिफाई गर टु डिटर्माइन द स्कोप। त्यस पछाडि अब तिमीलाई टाइमिङ पनि सेट गर्नुपर्छ। हामी त डिटिएस भनेको नि, स्कोप भयो, अब टाइमिङ अफ द अडिट डिटर्माइन गर्नको लागि तिमीले त्यो क्लाइन्टको रिपोर्टिङ अब्जेक्टिभ एसर्टेन गर। जस्तै इन्टिटीको टाइम टेबल फर रिपोर्टिङ, कहिले उसलाई रिपोर्ट चाहिने, म्यानेजमेन्टसँग कहिले मिटिङ हुँदैछ, हामी उनीहरूसँग सोध्छौँ। त्यस पछाडि टिसिडब्ल्युजीसँग कहिले मिटिङ हुँदैछ, यस्ता डिस्कस विथ द म्यानेजमेन्ट रिगार्डिङ एक्सपेक्टेड टाइप एन्ड टाइमिङ अफ रिपोर्ट, हामी उनीहरूसँग रिपोर्ट दिनुभन्दा पहिला कम्युनिकेट गर्नुपर्छ, कहिले कम्युनिकेट गर्ने। ती कुराहरू थाहा पाइसकेपछि बल्ल तिमीलाई टाइमिङ अफ द अडिट थाहा हुन्छ, ठिक छ। यस्ता चिजहरू तिमीले विचार गर्नु पर्यो, कन्सिडर गर्नुपर्छ बिफोर डिटर्माइनिङ टाइमिङ। अर्को छ तिमी इन्गेजमेन्ट टिमको इफोर्ट कति चाहिन्छ भन्नको लागि जे फ्याक्टरहरू छन् नि, ती फ्याक्टरहरू कन्सिडर गर। जस्तै भोल्युम अफ ट्रान्जेक्सन हेर,
जस्तै मैले क्लासमा इक्जाम्पल दिन्थेँ, तिमीले 1 करोड टर्नओभर कम भएको होलसेलरको अडिट गर्नु र 1 करोड टर्नओभर भएको रिटेलरको अडिट गर्नुमा यहाँ भोल्युम अफ ट्रान्जेक्सन एकदम कम हुन्छ, यहाँ भोल्युम अफ ट्रान्जेक्सन एकदम बढी हुन्छ भने चाहिँ यहाँ धेरै स्टाफ चाहिन्छ, यहाँ थोरै स्टाफ भयो भने हुन्छ भनेर इक्जाम्पल दिएको थियो नि। भोल्युम अफ द ट्रान्जेक्सन हामी के गर्छौँ, कन्सिडर गर्छौँ टु डिटरमाइन द फ्याक्टर्स द्याट आर सिग्निफिकेन्ट इन डाइरेक्टिङ टिम रिपोर्ट। ठिक छ, जस्तै इन्डस्ट्रीको डेभलपमेन्ट, सिग्निफिकेन्ट इन्डस्ट्री डेभलपमेन्ट छ, चेन्ज इन इन्डस्ट्री, फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कमै चेन्ज भएको छ, एएसबाट इन्डियास भएको छ, यस्तो यस्तो कुराहरू भयो भने तिमीले यी कुराहरू कन्सिडर गर्नुपर्छ बिफोर डिटरमाइनिङ स्ट्राटेजी, बिफोर सेटिङ स्ट्राटेजी। र तिमीले स्ट्राटेजी बनाउनु भनेको त प्रिलिमिनरी इन्गेजमेन्ट एक्टिभिटी सकिसके पछाडि हो, यसको रिजल्ट पनि के गर, कन्सिडर गर है। जस्तै प्रिभियस अडिटको रिजल्टहरू कन्सिडर गर होइन। अघिल्लो वर्ष तिमीले 2 महिनाको लागि 10जना स्टाफ लिएर गएर आनन्दले भएको छौ भने यो वर्ष 10जना लिएर जाऊ स्ट्राटेजी बनाउँदै गर्दा। तर अघिल्लो वर्ष 10जनाले 2 महिनामा अडिट भएको छैन भने यो वर्ष 20जना लिएर जाऊ। यो त तिम्रो प्रिलिमिनरी इन्गेजमेन्ट एक्टिभिटीको रिजल्टले पनि तिमीलाई थाहा हुन्छ नि त स्ट्राटेजी बनाउँदै गर्दा। र अर्को, मलाई कति रिसोर्स चाहिन्छ, नेचर, टाइमिङ एन्ड एक्सटेन्स अफ रिसोर्स नेसेसरी। रिसोर्स मेबी सेलेक्सन अफ इन्गेजमेन्ट टिम होइन, को लग्ने, त्यस पछाडि सिग्निफिकेन्ट फ्याक्टर इन इस्टाब्लिसिङ ओभरअल स्ट्राटेजी, अडिटको टिम मेम्बरहरू, एक्सपिरियन्स टिम मेम्बरहरू को लग्ने मेबी एसाइन, यी चिजहरू तिमी विचार गर। दिज आर द फ्याक्टर्स टु बी कन्सिडर वाइल डिटरमाइनिङ अडिट स्ट्राटेजी। जब अडिटरले स्ट्राटेजी बनाउँछ त्यस पछाडि अब अडिटरले के बनाउँछ, प्लान बनाउँछ। वन्स द स्ट्राटेजी हेज बिन इस्टाब्लिस एन्ड अडिट प्लान क्यान बी डेभलप टु एड्रेस द भेरियस म्याटर आइडेन्टिफाइड इन द स्ट्राटेजी। मैले क्लासमा भनेअनुसार स्ट्राटेजीमा जे चिजहरू आइडेन्टिफाइड हुन्छ त्यसलाई एड्रेस गर्नको लागि हामीले के भन्छौँ, प्लान बनाउँछ। र अडिट प्लान भनेको त स्ट्राटेजीलाई इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुरा पनि हो। र अनि मैले क्लासमा भनेको थिएँ प्लानिङ बनाउँदै गर्दा इन्टिटीको बारेमा अन्डरस्ट्यान्ड गर्न भेरी भेरी इम्पोर्टेन्ट हो। विदाउट अन्डरस्ट्यान्डिङ तिमीले प्लान बनाउन सक्दैनौ। र गेनिङ नलेज अफ क्लाइन्ट बिजनेस इज देयरफोर वान अफ द फर्मस्ट रिक्वायरमेन्ट टु डेभलप द अडिट प्लान। इनफ्याक्ट विदाउट एडुकेट नलेज प्रपर अडिट इज नट पोसिबल। र अडिट प्लानिङ भनेको के हो त, म आरएपी कस्तो गर्ने, कहिले गर्ने, कति गर्ने, एफएपी कहिले गर्ने, कस्तो गर्ने, कति गर्ने, र अरू एसएले भनेका रिक्वायरमेन्टहरू कसरी कम्प्लाई गर्ने, अरू प्लान अडिट प्रोसेस एज रिक्वायर्ड बाई अदर एसए। मैले 260, 580 को कुरा गरेको थिएँ। भने चाहिँ यी सबैको के हो, डिस्क्रिप्सन हो के प्लानिङ भनेको चाहिँ। हामीले कुरा गरेको थियौँ नि, यो भनेको अडिटरले दुनियाँ चिज जे गर्छ त्यो सबैको डिस्क्रिप्सन हो अडिट प्लानिङ। त्यही भएर अडिट प्लानिङ के हुन्छ, मोर डिटेल हुन्छ भनेको। यस पछाडि हामीले पढ्छौँ अब रिलेसनसिप कस्तो हो। रिलेसनसिप जेनरली यिनीहरू त के हुन रे, क्लोजली रिलेटेड हुन रे। अहिलेसम्म हामीले के पढ्यौँ, स्ट्राटेजीले त के गर्छ, ब्रोड ओभरअल एप्रोच सेट गर्छ भने प्लानिङले के गर्छ, स्ट्राटेजीमा आइडेन्टिफाइड भएका म्याटरहरूलाई एड्रेस गर्ने काम गर्छ। स्ट्राटेजी भनेको के हो, इट डिटरमाइन द डिटेल्स अफ द अडिट, व्हेreas प्लान डिस्क्राइब हाउ द स्ट्राटेजी इज गोइङ टु बी इम्प्लिमेन्टेड। अडिट प्लान मोर डिटेल हुन्छ भने ओभरअल स्ट्राटेजी के हुन्छ, लेस डिटेल हुन्छ हैन त। स्ट्राटेजी बनिसके पछाडि खास प्लान बनाउने, अडिट प्लान क्यान बी डेभलप हैन त, ठिक छ। तर यो दुईटालाई हामीले छुट्टै फेज अफ अडिट भनेर भन्न चाहिँ मिल्दैन, सिक्वेन्सियल अडिट प्रोसेस हुन् भनेर भन्न चाहिँ मिल्दैन। यिनीहरू त के हुन्, इन्टर रिलेटेड हुन्। र एउटामा चेन्ज हुने बित्तिकै अर्कोमा कन्सिक्वेन्सियल चेन्जेस हुन्छ। सिन्स द चेन्जेस इन वान वे रिजल्ट इन कन्सिक्वेन्सियल चेन्जेस इन अदर। अर्को अडिट प्लान र स्ट्राटेजी बनाउनु कसको रेस्पोन्सिबिलिटी हो, द अडिटर्स रेस्पोन्सिबिलिटी, ठिक छ। त्यस पछाडि यदि कुनै चेन्जेस भएको छ प्लानिङमा ड्युरिङ द कोर्स अफ अडिट भने अडिटर्स ह्याभ अपडेट एन्ड चेन्ज ओभरअल स्ट्राटेजी एन्ड अडिट प्लान एज नेसेसरी ड्युरिङ द कोर्स अफ अडिट। र यहाँ अर्को हाम्रो भनेको अडिटरले के काम गर्नेको मात्रै प्लानिङ गर्ने हो र होइन, अडिटरले त के गर्ने हो, म रिभ्यू कसरी गर्ने, सुपरभिजन कसरी गर्ने भन्नेको पनि के गर्नुपर्छ, नेचर, टाइमिङ, एक्सटेन्टहरू प्लान गर्नुपर्छ, ठिक छ। र यो केमा डिपेन्ड हुन्छ, कम्पनीको साइज जत्रो ठुलो छ त्यति धेरै रिभ्यू, जति कम्प्लेक्स छ त्यति धेरै रिभ्यू, जति धेरै एरिया अफ अडिट छ त्यति धेरै रिभ्यू गर्नुपर्छ, जति धेरै रिस्की छ त्यति धेरै रिभ्यू गर्नुपर्छ। आफ्ना टिम मेम्बर जति कम्पिटेन्ट छन्, जति क्यापेबल छन् त्यति कम रिभ्यू गर्नुपर्छ। यी कुराहरू गरेको डकुमेन्ट के स्ट्राटेजी प्लान, यदि कुनै चेन्जेस छ भने त्यो सबै के गर्नुपर्छ, अडिटरले डकुमेन्ट गर्नुपर्छ, ठिक छ। र यहाँ चाहिँ यो तिमीहरू मैले पढ भनेको थिएँ, ठिक छ। यस पछाडि अडिट प्रोग्राम भनेको सिम्पल के हो, इच अडिटमा पनि इट इज डिजायरेबल। र मैले क्लासमा भनेको हामी सानो इन्टिटीमा चाहिँ जेनरली अडिट प्रोग्राम नबनाइकन नि अडिट गर्छौँ। तर मोर पार्टिकुलर फर द बिगर अडिट प्रोग्राम सुड बी रन
अडिट प्रोग्राम बनाउनै पर्छ। यो के हो त लिस्ट अफ एक्जामिनेसन एन्ड भेरिफिकेसन स्टेप्स हो र यसरी सेट आउट गरिएको हुन्छ एउटा स्टेप र अर्को स्टेपको इन्टर रिलेसनसिप के हुन्छ क्लियरली देखिन्छ भनेर क्लासमा भनेको है। ठिक छ। र इन अडिट प्रोग्राम भनेको यसरी डिटेल प्लान अफ एप्लाइङ अडिट प्रोसिजर टु अब्टेन द इभिडेन्स। ठिक छ। टु अब्टेन द इभिडेन्स फर अब्टेनिङ द सफिसियन्ट इभिडेन्स, त्यही मैले कपीमा लेखाइदिएको छु। अडिट प्रोग्राम भनेको सिरिज अफ भेरिफिकेसन प्रोसिजर टु अब्टेन द इभिडेन्स टु प्रोभाइड अथवा टु एक्सप्रेस एन ओपिनियन है। अब एउटा अडिट प्रोग्राम दुईवटा बिजनेसको लागि बनाउनको लागि पोसिबल प्र्याक्टिकल छैन। किन छैन त भन्दा बिजनेस नेचर वाइज, साइज वाइज, कम्पोजिसन वाइज भेरी गर्छ। अर्को एउटा क्लाइन्टले अथवा एउटा एसाइनमेन्टमा अडिटरले रेन्डर गर्नुपर्ने सर्भिस र अर्को एसाइनमेन्टमा रेन्डर गर्नुपर्ने सर्भिस पनि के हुन्छ फरक हुन्छ। ठिक छ। त्यही भएर इभल्भिङ वान अडिट प्रोग्राम एप्लिकेबल टु अल बिजनेस अन्डर अल सर्कमस्टान्सेस इज नट प्र्याक्टिकेबल। तर तिमीले जुन बिजनेसको लागि अडिट प्रोग्राम बनाउँछौ यति डिटेलमा स्पेसिफाई गर कि तिमीले पछि गएर टाइम वेस्ट गर्न चाहिँ नपरोस् हैन त, यति डिटेलमा गरौँ। अनि अर्को हामीले आर्टिकलले के गर्नुपर्छ ओपन माइन्ड राख्नुपर्छ भनेर भनेको। ओपन माइन्ड राख्नुपर्छ भनेको के भनेको त भन्दा किन त भन्दा हामीले सुरुमा बनाएको अडिट प्रोग्राम के गर्न सक्नुपर्छ अल्टर गर्नुपर्ने हुनसक्छ टु टेक केयर अफ द सिचुएसन विच आर लेफ्ट आउट ओरिजिनल्ली। अडिट प्रोग्राम सुरुमा बनाउँदै गर्दाखेरि त एज एक्सपिरियन्स इज गेन बाई द एक्चुअली क्यारिङ आउट द वर्क अडिट प्रोग्राम मे बी अल्टर टु टेक केयर अफ द सिचुएसन विच आर लेफ्ट आउट ओरिजिनल्ली बट आर फाउन्ड रिलिभेन्ट। र कुनै प्रोग्राम जुन हामीले पहिला बनायौँ त्यो चाहिँ के हुनसक्छ इरिलिभेन्ट अथवा अननेसेसरी हुनसक्छ, यसलाई हामीले ड्रप गर्नुपर्ने हुनसक्छ। त्यही भएर जुन एसिस्टेन्टलाई हामीले काममा इङ्गेज गरिरहेछौँ नि त्यो एसिस्टेन्टलाई हामीले इन्करेज गर्नुपर्छ टु किप एन ओपन माइन्ड बियोन्ड दि प्रोग्राम गिभन टु हिम। र उसलाई इन्स्ट्रक्सन पनि दिनुपर्छ यदि उसले कुनै चिज सिग्निफिकेन्ट म्याटर नोटिस गर्यो भने त्यो कुरा पार्टनरलाई अथवा प्रोप्राइटर अफ द फर्मलाई कम्युनिकेट गर्नुपर्छ भनेर रिपोर्ट गर्नुपर्छ, नोट गर्नुपर्छ भनेर हामीले उसलाई के गर्छौँ इन्स्ट्रक्सन पनि दिन्छौँ। र अडिट प्रोग्रामको पेरियोडिक रिभ्यू गर्न के छ जरुरी छ। किन त भन्दा हामीले अघि माथि भने कम्पनी 1 र कम्पनी 2 को लागि एउटै अडिट प्रोग्राम पोसिबल त छैन। तर कम्पनी 1 को इयर 1 को अडिट प्रोग्राम त्यही कम्पनीको इयर 2 को लागि त हामीले काम गर्न मिल्छ। तर काम गर्दै गर्दा हामीले के गर्नुपर्छ पेरियोडिक रिभ्यू गर्नुपर्छ। देयर सुड बी पेरियोडिक रिभ्यू अफ अडिट प्रोग्राम टु एसेस वेदर सेम कन्टिन्यू टु बी एडुकेट टु अब्टेन द इभिडेन्स। ठिक छ। यदि यो गरिएन भने एनी चेन्जेस इन द बिजनेस पोलिसी मे नट बी नोन। ठिक छ। र एउटा लाइन छ द क्वालिटी अथवा द युटिलिटी अफ अडिट प्रोग्राम क्यान बी रिटेन एन्ड इनहेन्स अन्ली बाई किपिङ द प्रोग्राम अन्डर पेरियोडिक रिभ्यू सो द्याट इनएडुकेसिस भनेको कमी कमजोरी, रिडेन्डेन्सिस भनेको नचाहिने प्रोग्रामहरू प्रोसेसहरू हामीले त्यसलाई रिमुभ गर्न सकिन्छ। यो कुरा गरेको कन्स्ट्रक्टिङ अडिट प्रोग्राम बनाउँदै गर्दा अडिटरले के कुरा ध्यान दिनुपर्छ भेरी इम्पोर्टेन्ट क्वेसन। अडिटर आफ्नो स्कोपभित्र स्टे हुनुपर्छ र लिमिटेसन्सभित्र रहेर उसले के बनाउनुपर्छ प्रोग्राम बनाउनुपर्छ। प्रोग्राम कहिले पनि ओरल हुँदैन, के हुन्छ यो रिटर्न नै हुन्छ। जेनरली रिटर्न अडिट प्रोग्रामै बनाउनुपर्छ। र अडिटरले अडिट प्रोग्राम बनाउँदै गर्दाखेरि के इभिडेन्स चाहिँ रिजनेबली एभाइलेबल हुन्छ ती कुरा डिटर्माइन गर्ने र बेस्ट इभिडेन्स के हुन्छ नि त ती कुराहरू डिटर्माइन गरेर बल्ल प्रोग्राम बनाउनुपर्छ। यसका प्रत्येक इक्जाम्पलका प्रत्येक पोइन्टका इक्जाम्पल सहित हामीले क्लासमा डिस्कस गरेको है। र हामीले त्यो स्पेसिफिक सिचुएसनमा जे भेरिफिकेसन प्रोसेस एप्लाई हुन्छ युजफुल हुन्छ त्यो मात्रै हामी के गर्छौँ प्रोग्राममा लेख्छौँ। र अल इररको पोसिबिलिटी हामी कन्सिडर गर्छौँ र रिलेटेड आइटमको प्रोसिजरहरू कोअर्डिनेट गर्छौँ। जस्तै सेल्समा अडिट प्रोग्राम बनाउँदैछौँ भने डेटासँग पनि म के गर्छु कोरिलेट गर्छु। ठिक छ। अडिट प्रोग्राम डिजाइन टु प्रोभाइड द अडिट इभिडेन्स। अब यो वाला 8.5मा हामी के पढ्छौँ त भन्दा अडिट प्रोग्राम बनाउने किन हो त अडिट इभिडेन्स अब्टेन गर्नको लागि। अडिट इभिडेन्स भनेको के इट इज द इन्फर्मेसन युज बाई द अडिटर इन एराइभिङ एट कन्क्लुजन। अब इभिडेन्स भनेको के यो किन चाहिन्छ भन्ने कुराहरू छ। हामीले इभिडेन्स कहाँबाट पिक गर्ने हो त एन्ड अडिटर पिकअप्स द इभिडेन्स फ्रम भेराइटी अफ द फिल्ड। जेनरली कुन डकुमेन्ट्री इभिडेन्स, एफडी सर्टिफिकेट, रेन्ट एग्रिमेन्ट, फिजिकल एक्जामिनेसन, इन्भेन्ट्रीको फिजिकल एक्जामिनेसन गरेर हामीले इन्क्वायरी विथ द म्यानेजमेन्ट अफिसियल अथवा इम्प्लोइबाट गरेर स्टेटमेन्ट एन्ड एक्सप्लेनेसन इन्क्वायरीबाट गरेको, थर्ड पार्टीसँग गरेको स्टेटमेन्ट एक्सप्लेनेसन, एक्सटर्नल कन्फर्मेसन, अर्थमेटिकल क्यालकुलेसन आफैले चेक गर्ने होइन। त्यसपछि अकाउन्टिङ डाटाको भेरियस इन्टर रिलेसनसिप भनेको अनलाइटिकल प्रोसिजर, सब्सिडियरी बुक्स, माइनर्स, सब्सिक्वेन्ट एक्सन बाई द क्लाइन्ट एन्ड बाई द तिमीले एउटा केही कुरा सोध्यो क्लाइन्ट अक्कमक्क पऱ्यो पक्कै केही गलत छ भन्ने लाग्न सक्छ होइन त त्यो उसको एक्सन है। यी कुराहरू यो कन्सेप्चुअल भन्दा नि दिस इज द नोट। ठिक छ।
है। हामीले कहाँबाट अडिटरले पिक गर्छ इभिडेन्स भन्ने कुरा हो। यस पछाडि हामीले अर्को पढ्छौँ एडभान्टेज एन्ड डिसएडभान्टेज अफ अडिट प्रोग्राम। एडभान्टेज भनेको यसले चाहिँ आर्टिकललाई क्लियर सेट अफ इन्स्ट्रक्सन प्रोभाइड गर्छ है, र मेजर ठुल्ठुलो अडिटमा चाहिँ टोटल पर्सपेक्टिभ अफ वर्क टु बी डन पनि यसले के गर्छ हामीलाई प्रोभाइड गर्छ। हामीलाई एसिस्टेन्टको सिलेक्सन गर्न पनि हामीलाई एडभान्टेज हुन्छ अडिट प्रोग्रामको भने। र यसमा चाहिँ के अरे के हुन्छ त भन्दा चान्स अफ ओभरलुकिङ इम्पोर्टेन्ट एरिया के हुन्छ रिड्युस हुन्छ है। ओभरलुकिङ सर्टेन बुक्स अफ एकाउन्ट इन यो चाहिँ डेन्जर अफ इग्नोरिङ र ओभरलुकिङ सर्टेन इम्पोर्टेन्ट एरिया चाहिँ के हुन्छ त भन्दा रिड्युस हुन्छ होइन। अर्को छ के अरे त्यो असिस्टेन्टहरूलाई चाहिँ अकाउन्टेबल बनाउन सकिन्छ र उनीहरूले गरेको कामको ट्रेस गर्न सकिन्छ। प्रिन्सिपल भनेको जुन पार्टनर अथवा अडिटरले चाहिँ प्रोग्रेस अफ दि वर्कलाई चाहिँ के गर्छ कन्ट्रोल गर्न सक्छ। अर्को वर्षको लागि यसले चाहिँ के गर्छ त भन्दा गाइडको रूपमा काम गर्छ भने। डिसएडभान्टेज यो एकदमै मेकानिकल भइदिन सक्छ र आर्टिकलले मैले किन गरेको कसरी गरेको भनेर थाहा नपाइकन यो कामहरू क्यारी आउट गरेको हुनसक्छ। कहिलेकाहीँ प्रोग्रामहरू रिजिड र इन्फ्लेक्सिबल भइदिन्छन्, प्रोग्राममा भएको चिज गर्नैपर्छ भन्ने, ठिक छ। र इनइफिसियन्ट स्टाफले सेल्टर पाउन सक्छ बिहाइन्ड द प्रोग्राम है। डिफिसियन्सिज इन देयर वर्क अन द ग्राउन्ड द्याट नो इन्स्ट्रक्सन इन द म्याटर इज कन्टेन्ट देयर इन। प्रोग्राममा छैन त्यही भएर गरिन भन्न पाउँछ। अर्को इफिसियन्ट स्टाफको इनिसिएटिभ के गरिदिन सक्छ, किल गरिदिन सक्छ अडिट प्रोग्रामले। यसरी हाम्रो लगभग पुरा कम्प्लिट भयो रिभिजन। राम्रोसँग पढ्ने। अल द बेस्ट।